So यहाँबाट जुन छ नि है सो एक्स्ट्रा ऱ्याप बेसिकली हामीले के गर्यौँ भन्दाखेरि यो अब यसलाई अफ कोर्स हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर प्लट गर्दाखेरि प्लटिङ दिस है जसमा कि हामीले एक्स चाहिँ के दियौँ एक्स्ट्रा ऱ्यापल एक्स भनेपछि वी क्यान सी देयर जुन एक्स हामीले अघि तयार गरेको थियौँ है त्यसै यो एक्स भयो है त्यसको वाइ चाहिँ के भयो भन्दाखेरि अनि एक्स ऱ्याबल एन्ड वाइ है एक्स ऱ्याबल किन गरेको भन्दाखेरि एक्स चाहिँ के थियो भन्दाखेरि भेक्टर थियो नि त है एक्स इज अ भेक्टर है त्यसले गर्दाखेरि यसलाई चाहिँ ऱ्याबल गर्नु because we want that to be one dimensional. Okay, so okay. So यसलाई चाहिँ हामी के गर्यौँ भन्दाखेरि simply एउटा scatter plot गरिरहेको छौँ. All right, so यो बार-बार आइरहेको छ. पाँचचोटि एडमिट गरिसकेँ but still. Okay, so यसमा चाहिँ हामीले सिम्पली के गरिरहेको छौँ भन्दाखेरि अब त्यसलाई हामीले 3 we got the sweet spot जुन छ नि 3 हैन 3 आयो. अब let's really plot it है त्यसलाई प्लट गरेर प्लट गर्दाखेरि के भयो भन्दाखेरि अब यसमा दुईवटा प्लट छ खासमा है सो यो एउटा के एउटा प्लट यो भयो दिस इज वान प्लट जुन कि ओरिजिनल डेटा भयो हैन अनि अब यसको त्यसपछि लिमिट एक्सिस एन्ड त्यसपछि वाइ टेस्ट इज इक्वल टु अब यसमा हामी के गर्ने हामीले अब वाइ टेस्ट निकाल्यौँ है वाइ टेस्ट भनेपछि प्रेडिक्सन यो मोडल अब यसमा हामी दुईवटा भयो यसमा दुईवटा कुरा भइरहेछ यहाँ के भइरहेछ भन्नुहोस् त अनि एक्सप्लेन दिस वान पोलिनोमियल रिग्रेसन 3 that fit xy है यसमा के भइरहेछ फर्स्टमा 3 डिग्री पोलिनोमियल इक्वेसनमा सर हामीले x लाई चाहिँ फिट गरेका छ x र y लाई xy भनेपछि यस है सो फर्स्टमा हामीले वी क्रिएटेड दिस पाइपलाइन यो चाहिँ मोडल तयार गरौँ यो पाइपलाइन हैन यो पाइपलाइन यसमा डिग्री 3 दियौँ हैन सो हाम्रो यो मोडलमा जुन कि पाइपलाइन मोडल छ यसमा मोडल त्यो पाइप यसभित्र दुईटा कम्पोनेन्ट यसमा है एउटा भन्दा बढी कम्पोनेन्ट छ सो दिस होल थिङ है हामीले यो क्रिएट गर्यौँ अनि यसमा हामी के गर्यौँ भन्दाखेरि फिट गर्यौँ फिट हुँदाखेरि हामीले एक्स र वाइ है डेटा फिचर एन्ड द लेभल है टार्गेट फिचर र टार्गेट हामी दुवै दियौँ है अनि फिचर टार्गेट दुवै दिइसकेपछि अनि यसबाट जुन निस्किन्छ यहाँबाट के निस्किन्छ भन्दाखेरि हाम्रो ट्रेन मोडल निस्किन्छ अनि त्यसमा चाहिँ प्रेडिक्ट गरिरहेको छ प्रेडिक्ट गर्दाखेरि के दिएछ एक्स टेस्ट टेस्ट डेटा दियौँ अनि त्यसपछि जुन आउँछ त्यसलाई हामी वाइ टेस्टमा है यो चाहिँ प्रेडिक्टेड वाइ टेस्ट भनेको प्रेडिक्टेड अब के गरौँ भन्दाखेरि अब वाइ टेस्ट ऱ्याबल अफकोर्स ऱ्याबल गर्नु पर्यो किनभने वाइ एक्स टेस्ट पनि के छ भेक्टर फर्ममा फिचर किनभने फिचर मेट्रिक्स त भेक्टर फर्ममा आउनुपर्छ रादर मेट्रिक्स फर्ममा आउनुपर्छ है वान डिमेन्सनल एरे लिँदैन है सो त्यसले गर्दाखेरि अब यसलाई ऱ्याबल गर्दाखेरि के भयो जस्तो ओके सो वी गट दिस है सो यु क्यान सी दिस है सो when you see almost see so यसमा pretty much it follows the data है र त्यसमा त्यो तलमाथि छैन नि है तलमाथि छैन स्मुथ छ कर्भ है सो आई मिन यो भिजुअली हेर्दा पनि इट काइन्ड अफ मेक्स सेन्स है काइन्ड अफ मेक्स सेन्स कि मतलब त्यो सो बेसिकली अब यहाँनिर के हो भन्दाखेरि यसले अलमोस्ट इट गिभ अस द एप्रोक्सिमेसन होइन approximation of the underlying function of the data. The underlying function of the data को best approximation दिएको छ है बुझ्नुभयो okay does it make sense okay so that's what machine learning भने के है मैले सुरुदेखि भनिरहेको छु नि machine learning भने के भन्दाखेरि त्यसको function approximator because हरेक डेटा को के छ त्यसको underlying some kind of function हुन्छ त्यहाँ underlying function हुन्छ त्यो है अनि मसिन लर्निङ काम के भन्दाखेरि त्यो डेटाको त्यो जुन फंक्सनबाट आइरहेको त्यो डेटाको डिस्ट्रिब्युसन है त्योबाट त्यसलाई लिएर त्यसलाई ट्रेन त्यसमा ट्रेन भएर हैन उसले चाहिँ त्यो रिलेसनशिप बिट्विन द इनपुट एन्ड द आउटपुट
which is the function. Function means the relationship between the input and the output. So they like approximate exact niskidain, of course, right? Exact niskidain, but close approximation. Close by right? So I mean that, so it's doing its job. You're good, that's remember. Okay. All right. So Tixa, are you following so far? Okay. So of course, right? This much you guys need to finally, right? As I said, need to you actually it takes a lot of thinking, a lot of practice, right? So a lot of analysis, like this thing, and you need that, right? This is yeah. Okay, so learning curves, right? Learning curves. Let's see. One important aspect of model complexity is that optimal model will generally depend on the size of your training data, right? So yes, we talked about this just again. Data size on that, right? If you have a lot of data, maybe you need a more complex model. Now you can create a more complex model if you have more data, right? Com data somebody, maybe your model complexity will be common sensing. You'll see that. We'll see that, right? So the model complexity is a function of the size of your data. Okay. So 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 let's see. Let's create some 200 points. Oh yeah, 50 points. So there are not too many. Say 50 or something. 50 points. Right? Now let's create 200 points. The same distribution. Right? Same distribution because it's a make data. Right? Same, exact same distribution. Right? Exact same function. Right? But the only thing different is what? You could guess only thing different here. Different way. Different way. So इसको फीचर सर नंबर अफ फिचर्सहरु बढी छ सर यसमा डेटा number of data, yes, size, right? Size of the data is almost 4 times, right? It's 50 here. Now we have 200. You see, 4 times, right? The data size is 4 times larger. Otherwise, in every other aspect, it's the same, right? Nothing different. It's the same, right? Okay. So let's see. We'll duplicate the preceding code. Right? So it's the same code, exact same code. So validation curve, right? The validation curve right? Now using this validation curve, right? So I'm saying CB7, CB equal to 7, right? So about 0 the 20, right? Complexity thing, 0 degree the 20 degrees summons, right? So let's create this, right? Okay, so let me run this. Okay, see, okay, so let's see. Training score, validation score. Right? So let's see what's going on here. Okay, so यसमा हेर्दाखेरि तपाईको यो छ नि है यो चाहिँ यो माथि यो जुन डट यो छ नि यो ड्यास लाइन छ नि ड्यास लाइन चाहिँ यो माथिको है जुन 50 मा हुँदाखेरि है यो है 50 मा हुँदाखेरि 50 वटा डेटा पोइन्ट्स सी 50 वटा डेटा पोइन्ट के भयो तपाईको यतिमै करिब भनौँ न 10 11 12 नभनौँ है 12 डिग्री पछि सट्टै घटाएको थियो है हेर्नुस् त भ्यालिडेसन कर्भ 12 डिग्री पछि सट्टै घटेको थियो तर हाम्रो डेटा 4 गुणा बढाउँदाखेरि के भयो भन्दाखेरि स्टिल गोइङ नाइस है हेर्नुस् त स्टिल गोइङ अलमोस्ट फ्ल्याट छ भनेपछि त्यो कम्प्लेक्सिटी बढाउँदाखेरि पनि हाम्रो त्यो ड्रप अफ भएन है त्यो ओभरफिटिङ भएन है किन भन्दाखेरि वी हेभ मोर डेटा है 4 गुणा डेटा बढाउँदैछ इभन एट 20 है 20 डिग्रीसम्म पुग्दाखेरि ओभरफिटिङ भएको छैन है you can see this almost and then it's closing it's following the training scores training score like follow with this almost like has a different sign right so this is what it does but data number of data so
the more data you have, the better, always better. Okay, more data is always better. Right? Okay. So but you hear the idea. Okay, let's see. The solid lines show the new results, while the fainter dashed lines show the results of the previous smaller data set. Okay? It is clear from the validation curve. It is clear from the validation curve that the larger data set can support a much more complicated model. Right? It's quite clear. Right? Data now it's still not overfitting, not overfitting. Right? Overfit class in it. Right? Okay. The peak here is probably around degree 6. Right? Degree 6 around 6 degree. So around here say peaks. Right? And this is slightly dropping off a little bit, just a little bit dropping off. Right? So the 6 months. See, I 3 may top out value. Right? 3 position would just 6 right? Okay. And even 20 degree company not overfit China. Right? The validation score, validation and training scores remain very close, which is good. Which is good. Okay. So thus we see that the behavior of the validation curve has not one but two important inputs. Right? Validation curves the kima workforce. First one, model complexity, not just model complexity, but the number of data points or training points. Right? So there, right? So some validation curve, how complex your model is and how many data you have, right? The size of your data. Okay. All right. So let's see. Now, learning curve scenario, right? So yes, let's see. It is often useful to explore the behavior of the model as a function of number of training points, which you can do by using increasing larger subsets of the data to fit our model. Right? You see training set size, model score. Right? Size जति बढाउँदै गयो नि है जति बढाउँदै गयो के भयो है भ्यालिडेसन स्कोर बढ्दै जान्छ र ट्रेनिङ स्कोर चाहिँ हैन स्लाइटली घट्दै गर्दै गएर उनीहरु सँगसँगै हुन त यसले जित्दैन भ्यालिडेसन स्कोर र ट्रेनिङ स्कोरले जित्दैन है तर तपाईको ट्रेनिङ सेट साइज बढाउने यो एउटा ठाउँमा पुगेपछि अलमोस्ट हैन पिक आउट हुन्छ मतलब त्यो तल झर्दैन अफ कोर्स हैन सो एट सम पोइन्ट त झर्छ अफ कोर्स हैन अनि जस यसमा पनि त्यही हो हैन सो यु नीड टु फाइन्ड द बेस्ट भ्यालिडेसन स्कोर जहाँ आउँछ यु पिक दैट ट्रेनिङ साइज right? Okay, so let's read this. Okay, let's see. We can do this by using increasing large plot here by L. Let's say learning curve, right? This is the learning curve. The general behavior we would expect from a learning curve is this. The model of a given complexity will overfit a small data. Right? We saw that, right? A model of a given complexity will overfit a small data. This means that training score will be relatively high while the validation is relatively low. Right? We saw that, right? Small, you can see 50 data, sorting and overfitting on right? A model of given complexity will underfit a large data set. Right? So about fuller data set, fit on time maxing. Right? Okay. This means that training score will decrease, but the validation score will increase. Right? The model will never, except by chance, give a better score to the validation set than training set. Means that the curves should keep getting closer together but never cross. Right? When we see unless there is something seriously wrong, right? Your validation score, training score, legit them. Yes. I mean, it makes sense. Right? Say, strain or like, say, June question by, एकदमै ट्रेन गराए त्यसैमा हाम्रो क्वेसन त्यही क्वेसन दियो भने अफ कोर्स र त्यो र नयाँ क्वेसन दिनु गर्दाखेरि अफ कोर्स हैन त्यो ट्रेनिङ स्कोरलाई त जित्ने कुरै भन्दैन ट्रेनिङ स्कोर इज अलवेज गोइङ टु बी हायर देन द भ्यालिडेसन स्कोर बट जति हाम्रो कम्प्लेक्स मोडल साइजको जुन मोडल साइज डेटा साइज हामी जति बढाउँदै जान्छौँ उनीहरू क्लोजर टुगेदर है जान्छ बट दे विल but the validation score will never beat the training score.
है त्यसै हुन्छ है okay so let's see learning curves and second learning okay so यसमा let's see this I won't go through the एक code मा जान्न you can because मैले जति explain गरेँ त्यसबाट you can figure it out है जति पनि हामीले गरेको एक explain गर्नु जरुरी छ है so these are जति हामीले अहिलेसम्म cover गरेका छौँ सुरुदेखि हैन data science part matplotlib यो सबै है त्यसको based on that you can figure it out यो कसरी भइरहेछ है so यसमा हेर्नुस् degree 2 मा like training size अब degree 2 छ भनेपछि तपाईको के छ training size यो चाहिँ के भयो the validation score अनि यो चाहिँ training score हैन यो दुईटामा डिफरेन्स के भयो भन्दाखेरि डिफरेन्स के भयो भन्दाखेरि हेर्नुस् त सो यसको यहाँनिर पिक चाहिँ यहाँनिर पिक आइसक्यो है almost like say 22 23 है पिक यहाँ आइसक्यो यहीँनिर पिक भइसक्यो पिक आउट भइसक्यो है ओके तर यसमा के भयो हेर्नुस् न यसमा 35 है 35 मा पुग्दाखेरि पनि अझै पिक हैन यो भनेको पिक हो है त्यहाँ पुगेको छैन है त्यहाँ पुगेको छैन है भनेपछि इट्स यु क्यान फिट really see even at degree 9 degree 9 मा पनि degree 9 मा okay so training size it takes a lot of training so यसमा degree 2 मा चाहिँ हैन कम ट्रेनिङ साइजमै तपाईको हैन जस्ट फिट भइसक्यो है तर यसमा चाहिँ के भन्नु है तपाईको degree 9 मा के भयो it takes more data है it takes more data to or your complexity लाई easily handle गरिरहेछ नि है so and then overall is यो जुन peak out छ peak हैन ultimate जुन highest point छ यो भन्दा बढी छ किनभने higher the complexity of course it will give you better accuracy right? higher the complexity better right? Better the accuracy right? This course high and it's slightly even though slightly matters right? Because we have more data first thing more data and then we can fit higher complexity model right? Degree 9 model it's very high very high degree model. Okay. So भनेपछि यसको मतलब के हो भन्दाखेरि यदि तपाईको डेटा धेरै छ भने तपाईले हायर कम्प्लेक्सिटी मोडल फिट गर्न सक्नुहुन्छ विदाउट ओभरफिटिङ एन्ड दैट विल स्लाइटली इन्क्रिज योर स्कोर द ओभरअल स्कोर र यसमा खासै अब यसमा चाहिँ अब खासै त्यति बिग डिफरेन्स त छैन यहाँ स्लाइट 2-3 पोइन्ट्स को डिफरेन्स होला है सो बट इज इट वर्थ इट हैन is it worth it to go to such high degree high degree model high complexity model and also high large size data right so okay all right so you see diagnostic let's see there's one more thing one more idea this is called grid search right grid search let me quickly take a break. 1 second. I'll be right back.
Okay, so okay, grid search. Hey, so okay, let's see. Grid search ma ke huncha भन्दाखेरि अब माथिको केसमा के हो हाइपरप्राइमरी एउटा मात्रै थियो हैन र प्रब्लम त्यति and big deal किनभने त्यसमा हामी त्यसैमा हामी के गर्यो भन्दाखेरि त्यो हाइपरप्राइमरी के थियो डिग्री थियो है डिग्री चाहिँ हामी सिम्पली 0 देखि 20 सम्म गयौं है त्यो चाहिँ सिम्पल केस भयो तर नर्मली हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो त्यो हाइपरप्राइमरी छ नि है इट्स मोर देन वन है एउटा भन्दा बढी हाइपरप्राइमरी छ भने त्यसमा के हुन्छ भन्दाखेरि अब हाम्रो सर्च स्पेस एकदमै बिग हुन जान्छ है हाम्रो सर्च स्पेस चाहिँ दुईवटा हाइपरप्राइमरी छ भने अब तपाईको त्यो तपाईको स्पेस चाहिँ सर्चको स्पेस बढ्छ है 3 डिमेन्सन भयो भने अझै बढ्यो है तीनवटा हाइपरप्यारामिटर छ भने सो त्यसपछि के हुन्छ भन्दा यसमा चाहिँ हामीले ग्रिड सर्च भने हामीले त्यो हरेक पोसिबिलिटी हरेक कम्बिनेसनमा हामी टेस्ट गर्छौँ है त्यसलाई चाहिँ हामी ग्रिड सर्च भन्छौँ है विल सी दैट इन अ मोमेन्ट है सो साइक्लर अब यसमा गुड थिङ के भन्दाखेरि यसले चाहिँ अटोमेटिक है यो सबैलाई अटोमेटिक गरिदिइहाल्छ है अटोमेटिक टुल्सहरू दिएको छ सो द्याट वी डोन्ट ह्याभ टु डु इट म्यानुअली गर्ने भने धेरै कम्प्लेक्स हुन्छ है So LSC के गर्छ भन्दाखेरि Scikit-learn provides automated tools to do this in the grid search module. Okay, as an example using grid. Okay, so यसमा 3 dimensional grid of model features. अब यसमा अब यसमा के भयो भन्दा grid search CV. Okay, grid search CV ले के गर्छ भन्दाखेरि obviously we can see this. And see, param grid is equal to polynomial features degree and Peter is 21. Okay, यो भयो अनि यो भयो. यसमा कतिवटा hyperparameters छ हेर्नुस् त how many hyperparameters are there कतिवटा hyperparameters छ hyperparameter त तीनटा भयो नि सर यसमा तीनवटा छ नि हेर्नुस् एउटा पोलिनोमियल फिचर डिग्री भयो सर हैन नो अनि इंटरसेप्ट भयो normalize normalize है यो तीनवटा है यो तीनवटा हाइपरप्यारामिटर्स छ तीनवटा भनेपछि कस्तो भयो भन्दाखेरि यसमा लेट मी शो यु है दैट यो हाइपरप्यारामिटर सर्च भनेको इट्स भेरी इम्पोर्टेन्ट है भेरी इम्पोर्टेन्ट लेट मी शो यु सो यसमा तीनवटा हाइपरप्यारामिटर्स छ नि भनेपछि तपाईहरु हेर्नुस् है यसमा पोलिनोमियल फिचर्स डिग्री कति 0 देखि 20 सम्म भयो है भनेपछि यसलाई यसरी सोचौं सो सो अनि यसमा तीनवटा आयो है त्यसै अब त्यो क्यूब यसलाई क्यूबमा राखौँ हैन सो यो चाहिँ क्यूब है ओके सो क्यूब अब चाहिँ के भयो भन्दाखेरि यो चाहिँ यसको कति छ linear regression fit intercept है fit intercept true या false है अब यसो गरौँ त fit intercept fi लेख्छु है त fit intercept true या false you can have either true or false right is it true or false right so fit intercept true हुन सक्छ या false हुन सक्छ right okay so त्यस्तै गरी we can have normalize true or false right normalize like your dimension right normalize what do you see normalize either true or false right either true or false so you see okay so अब चाहिँ के भयो भने अब यो सबैले एउटा उलियो एक्सेस लियो हैन fit intercept यो एक्सेस लियो है डेप्थ लियो नर्मलाइज ले चाहिँ यताको x भनौं xyz भनौं न है सो यसलाई z fi ले z भनौं x अब y मा हामी के राख्न सक्छौं भन्दाखेरि y मा के राख्न सक्छौं भन्दाखेरि यो चाहिँ डिग्री है डिग्री 0 देखि 21 है सो डिग्री चाहिँ यहाँ यतातिर हामी डिग्री राख्छौं डिग्री 0 देखि 21 भनेपछि यसरी हुन्छ सबै गर्दिन यहाँ 0 देखि 20 भनेपछि यहाँ 0 देखि 20 सम्म जान्छ है त्यो हेर्नुस् त भनेपछि अब यो गर्दाखेरि यसलाई अब 3D सेप है यसरी भनेपछि यो हरेक क्यूबमा के आयो भनेपछि हरेक पोसिबिलिटी आयो नि हैन जस्तै यसले चाहिँ अब जस्तै
हरेक पोसिबिलिटी आयो कि आएन भन्नुहोस् त यो क्युबले चाहिँ के यसमा यो क्युबमा के हुन्छ ल भन्नुहोस् त यो क्युबमा यो फर्स्ट क्युब छ नि यसमा डिग्री कति भयो फर्स्ट क्युबको डिग्री कति छ 0 छ डिग्री 0 फिट ट्रु नर्मलाइजेसन ट्रु नर्मलाइजेसन ट्रु अनि फिट इन्टरसेप्ट फिट सेप पनि ट्रु छ very good है सी अब त्यसै गरी अब can we try this one यो यता है यो चाहिँ डिग्री 0 नर्मलाइजेसन फल्स फिट एन्ड सेप फल्स एक्ज्याक्टली है सो त्यसरी चाहिँ यसले चाहिँ गर्नु यसमा अब कतिवटा हुने भयो कतिवटा बक्सेस हुन्छ भन्नुहोस् त कतिवटा यो के अरे त्यो स्ल्याब्सहरू मतलब त्यो क्युब्स एक्ज्याक्टली के हुँदैन होला जस त्यो के भन्छ त्यो पिसेसहरू कतिवटा पिसेस हुन्छ है 20 टाइम्स 2 टाइम्स 2 विश्वको 80 वटा हुन्छ सर okay yeah the 80 हैन so yeah 80 okay so 80 वटा पोसिबिलिटी छ नि त्यहाँ हैन सबै कम्बिनेसनमा हामी हेर्यो भने 80 वटा भयो भएन हैन भनेपछि यसले चाहिँ के गर्छ ग्रिड सर्चले के गर्छ भन्दाखेरि यसले सबै 80 वटामै टेस्ट गर्छ है हरेक यसले कुनै बाँकी छोड्दैन है भनेपछि कुनमा पर्फेक्ट दिन्छ अनि थाहा हुन्छ है बुझ्नुभयो कुनमा सबभन्दा बढी एक्युरेस सबभन्दा बढी स्कोर कहाँ आयो कुनमा आयो है कुन चाहिँ कम्बिनेसनमा आयो अनि हामीले त्यसलाई चाहिँ त्यसै हामीले हाम्रो बेस्ट प्यारामिटर्स है बेस्ट टाइप अफ प्यारामिटर्स है सो डज इट मेक सेन्स मैले जुन भने नि यो कुरा बुझ्नुभयो ग्रिड सर्च यसलाई चाहिँ हामी के भन्छौँ बुझ्यौँ सर यो है ग्रिड सर्च चाहिँ अझ मोर चाहिँ रोबोट भनेपछि ग्रिड सर्च अब यसलाई चाहिँ म्यानुअल सर्च गर्नु पर्यो भने त हैन सकिन्छ र गाह्रो छ नि हैन म्यानुअली सर्च गर्नु त गाह्रो छ है त्यसले गर्दा यसले चाहिँ पर्फेक्ट हामीले चाहिँ सबभन्दा राम्रो बेस्ट स्कोर केमा आउँछ कुन चाहिँ कम्बिनेसनमा आउँछ है कति डिग्री नर्मलाइज गर्ने कि नगर्ने अनि फिट इन्टरसेप्ट गर्ने कि नगर्ने है सो त्यो सबै तिनटैको कम्बिनेसन alright so okay so अब त्यसमा let's do it okay so यो भयो okay okay like you use a grid there right we're going to fit this okay it's a little time like so किनभने there's so many अब यसले चाहिँ ग्रुप बेस्ट प्याराम्स है बेस्ट प्याराम्स भनेको अब यसले त्यो गर्यो बेस्ट प्याराम कतिमा दियो हेर्नुस् त है फिट इन्टरसेप्ट फल्स गर्ने है नर्मलाइज ट्रु गर्ने अनि फिट डिग्री 4 है यसमा चाहिँ सबभन्दा बेस्ट चाहिँ यो रहेछ है कति सिम्पल है सिम्पल कोड है then you can see हैन see I mean so कति सिम्पल तरिकाले यसले चाहिँ है यो कम्बिनेसनमा चाहिँ पर्फेक्ट दियो I mean the best score there है यसले चाहिँ बेस्ट प्याराम्समा है we can find that out है okay alright so यहाँसम्म कुरा बुझ्यो है finally if we used to त्यसमा अब बेस्ट मोडल है मोडल इक्वल टु विथ द बेस्ट एस्टिमेटर यसै नि यो यसले चाहिँ के दिन्छ भन्दाखेरि त्यसो मोडल बेस्ट मोडल है अनि हामीले बेस्ट मोडलमा हामीले प्लट गर्यौँ भने this is the best model है just make it हाम्रो के छ डिग्री 4 normalized true fit intercept false right so त्यो गर्यो भने चाहिँ so this is giving the highest score right okay so so far pretty much you know so we got introduced to a lot of nice your कसरी parameter so hyperparameter model values hyperparameter grid search of this random search भन्ने पनि हुन्छ random search CD हुन्छ random search मा के हुन्छ भन्दा यो सबै यसमा पनि 20 डिग्री भएन यस्तो त धेरै अझै धेरै हुन सक्छ नि हैन जस्तै 4 वटा प्यारामिटर छ हैन अथवा यसलाई 100 छ या 20 छ त्यसमा एकदमै धेरै हुन्छ सो त्यसले गर्दा त्यो चाहिँ हैन कहिले हाम्रो त्यो चाहिँ अलि धेरै नै कम्पिटिसन हुन्छ त्यो नगरेर त्यसलाई र्यान्डमली सर्च गर्ने के है कुनै बिचमा really randomly सर्च गरेर त्यसमा रिजल्ट हुन्छ त्यसले गर्दा हाम्रो धेरै कम्पिटिसन बढ्छ है त्यसलाई हामी र्यान्डम सर्च सिडी भन्छौँ
random search, grid search, random search is more efficient, right? Because let's say, यहाँ search maybe it will leave, यहाँ पनि उस्तै खासै फरक हुँदैन नि त, हैन? So उसले चाहिँ त्यो स्मार्टली उसले के गर्छ भन्दाखेरि उसले चाहिँ सबैमा गर्दैन कि उसले चाहिँ ऱ्यान्डमली त्यो ऱ्यान्डम स्ल्याब्सहरू हैन त्यहाँ गएर उसले टेस्ट गर्छ. So and it does in practice, it works really well. Okay, okay. So बुझ्नु भयो, random search CP पनि बुझ्नु भयो. Any questions? Excellent. All right, so let's see. Any questions? Okay, so let's see. The next time I think we'll do feature engineering. Maybe. Let's see. Feature engineering. Yeah, we can quickly go through this. We can go through. Yeah, excellent. Right? We'll go through this. So, I'm trying to give you this core ideas, right? Core ideas. Right? So this book, okay. By the way, this book is really good, right? So, very theory. So basically, it will give you very core ideas at the same time, very intuitive code. So overall, it gives you a very good sense of what is machine learning, how it works out in detail, technical details. So okay, so we'll meet tomorrow. We will do this, and then so if time permits, we'll do this one as well. This one will cover. I'll cover this one linear yogurt, and and pretty much that's rare. Maybe if you have time, you can do key means also. So I don't have to just million so I'll set you, I will give you some concept. After that, you can take over. You can do it on your own. So major numbers, right? Okay. So and then maybe we'll finish by next week or so, right? Okay, so as if the attendance thing and so anyway, let me take a step. Stop recording.